अन्ततः शेरबहादुर देउवाकी पत्नी आरजू राणा पक्राउ बारे गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै दिनुभयो यस्तो निर्देशन। वर्तमान सत्ता गठबन्धन माग काट्दैन गगन कुमार थापा। पोखरामा डुबेर बालिकाको मृत्यु, घरमा चल्यो रुवावासी। बुबाको हत्या गरेको अभियोगमा भर्खरै छोरा पक्राउ। अर्थमन्त्री र एमसिसी सिइओ बीच वार्ता सुरुमा एमसिसीको अनुदान खर्च गर्ने सहमति। गुल्मीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु। गण्डकीमा हरिश चुमारलाई अर्थ र मनाङ्गेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी। विद्युत सब स्टेसनमा आगलागी हुँदा 1.5 करोडको क्षति। एमाले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन अचानक सत्ताबाट बाहिरिनु पर्दा काङ्ग्रेस आक्रोशित भएको हो। पाल्पाको निप्सी र रम्भामा सडक दुर्घटना, 13 जना घाइते। बिरगन्ज भन्सारद्वारा 8 महिनामा 1,14 अरब राजस्व सङ्कलन। जबरजस्तीकरणी गरेको अभियोगमा 2 जना युवक पक्राउ। लोकतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन केपी शर्मा ओली। अपहरण पछि हत्या गरेको आरोपमा भर्खरै 3 जना पक्राउ। काठमाडौँबाट सङ्कुवा सोभा जाँदै गरेको माइक्रो बस धनकुटामा दुर्घटना, के कति क्षति भयो त सब जानकारी। पौडी खेल्ने क्रममा तामा कोसीमा 2 जना बेपत्ता। बालेन शाहले राप्रपालाई जरिवाना तिराएपछि आक्रोश हुँदै राजेन्द्र लिङ्गदेनले यस्तो भने। दाईको हत्या गरेको आरोपमा भाइ पक्राउ। काठमाडौँ महानगरले माग्यो कृषि विज्ञ। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा प्रमुख कार्यकारी अधिकृतको लागि दरखास्त आह्वान। छात्रवृत्ति दरखास्तका लागि त्रिभुवन विश्वविद्यालयले थप्यो समय। हामीलाई कसैले कमजोर ठान्यो भने उत्थुल पुथुल हुन्छ माधव कुमार नेपाल। प्रहरीद्वारा 16 लाख बराबरको अवैध सामान बरामद। हेटौडाको कार्टुन फ्याक्ट्रीमा आग लागि, के कति क्षति भयो त सब जानकारी। 68 लाख खर्च गरेर वडा कार्यालयको भवन निर्माण। फेरि भर्खरै आगलागी हुँदा 10 घर जलेर नष्ट। र काठमाडौँका यी स्थानमा आज 9 घन्टासम्म विद्युत अवरुद्ध हुने। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, तनहुँमा बुबाको हत्या गरेको आरोपमा प्रहरीले 1 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दे गाउँपालिका 6 का 26 वर्षीय दीपक बिक रहेका छन्। 76 वर्षीय रामबहादुर बिकलाई चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको हो। तनहुँ शुक्ला गण्डकी नगरपालिका 9 घारी स्थित छोरी रश्मि बिकको घरमा बस्दै आएका रामबहादुरलाई दीपकले हत्या गरेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बेलचुताराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ।
त्यस्तै दर्शकबिन बर्दिया र दोइलेखमा जबरजस्ती करारी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। शुक्रबार बर्दियामा 15 वर्षीय किशोरीलाई जबरजस्ती करारी गरेको अभियोगमा बार बर्दिया नगरपालिका 8 भगतपुर बस्ने 23 वर्षीय सन्तोष नेउपानेलाई प्रहरीले पक्राउ गरेको छ। सन्तोषले ती किशोरीलाई जबरजस्ती करारी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय जयनगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उता दैलेखमा 25 वर्षीय महिलालाई जबरजस्ती करारी गरेको अभियोगमा गुराँस गाउँपालिका 4 मुङ्ग्रा बस्ने 21 वर्षीय धनबहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको छ। खड्काले ती महिलालाई डुङ्ग्रेश्वर गाउँपालिका 6 लटारी स्थित बाटो मुनि लगी जबरजस्ती करारी गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट घोडा बासबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्किसक्ने दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले बनेको गठबन्धनले 2081 सालको माघ काट्न नसक्ने जिकिर गरे। उनले चुनावको अगाडि गठबन्धन जनतालाई धोका भएको बताए। चुनावको अघिल्लो गठबन्धन बेइमानी, मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन भएको बताए। उनले चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको बताए। थापाले चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको बताए। इलामबाट नेपालमा चुनाव अघिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिन जरुरी रहेको बताएका छन्। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामीले जनताका अघि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले बनेको गठबन्धनले 2081 सालको माग कटाउँछ भने तपाईँहरूको बिचमा फेरि जवाब दिन आउनेछु, उनले भने। चुनावको अगाडि गठबन्धन जनतालाई धोका र बेइमानी हो। चुनाव अघिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अघि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन बाई बाई गर्ने बेला आएको छ। महामन्त्री थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई फोहोर बनाएको पनि बताएका छन्। त्यस्तै दर्शकबिन सप्तरीमा पोखरीमा डुबेर एकजना बालिकाको मृत्यु भएको छ। महादेवा गाउँपालिका 5 भगतपुर बस्ने दिपु मण्डलकी छोरी 12 वर्षीय भूमिका कुमारी मण्डलको सोही ठाउँ स्थित सार्वजनिक पोखरीमा डुबेर मृत्यु भएको हो। डुबेर अशक्त भएकी उनको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन बडीगार्ड खोलामा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। सत्यवती गाउँपालिका 6 खैरेनी निवास 14 वर्षका युवराजनी मियाको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभयो। शुक्रबार दिउँसो माछा मार्न बाडीगाड खोलामा गएका मिया घरमा नुहाएपछि खोज्ने क्रममा खोला किनारमा मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय रिडीबाट प्रहरी निरीक्षक अनिल थापा नेतृत्वको टोली खटिएको छ। त्यस्तै दर्शकबिन गुल्मी झापा र सिरहमा 3 जना मृतक अवस्थामा फेला परेका छन्। 1 बालबालिका सहित 3 जना मृतक अवस्थामा फेला परेका हुन्। गुल्मीको सत्यवती गाउँपालिका 6 खरेनी बस्ने कमल दिन मियाको छोरा 14 वर्षीय युवराज दनी मिया सोही ठाउँ स्थित बाडीगाड खोलामा मृतक अवस्थामा फेला परेका हुन्। माछा मार्न भनी उक्त खोलामा गएका उनी घर नफर्किएपछि खोजी गर्ने क्रममा शव फेला परेको थियो। त्यस्तै झापामा पनि 1 पुरुष मृतक अवस्थामा फेला परेका छन्। मेचीनगर नगरपालिका 11 रामचोक बस्ने 57 वर्षीय कञ्चन राई सोही ठाउँ स्थित
खाली जग्गामा मृतक अवस्थामा फेला परेका हुन्। उता सिराहाको सिराहा नगरपालिका एक दुर्गा मन्दिर हटिया बजार स्थित टहरामा एकजना पुरुषको शव भेटिएको छ। नाम थर वतन नखुलेका अन्दाजी 50 वर्षीय पुरुष व्यक्ति मृतक अवस्थामा फेला परेका हुन्। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल नहुने सम्भावना नरहेको बताएका छन्। शनिबार ललितपुरको गोदावरीमा पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। उनले आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्र पुनःस्थापना हुनेमा ढुक्क हुन समेत आग्रह गरे। अध्यक्ष ओलीले लोकतान्त्रिक गणतन्त्र विकल्प निर्कुश सामन्ती व्यवस्थाको पुनःस्थापना हुनै नसक्ने जिकिर समेत गरेका छन्। उनले प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु राष्ट्रियताका आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्धि नेपाल खुसी नेपालको राष्ट्रिय आकाङ्क्षीलाई अगाडि बढाउन एमाले प्रभावकारी भूमिका खेल्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, एमसिसीको अनुदानमा सञ्चालित परियोजना 5 वर्षभित्र सम्पन्न हुनपर्ने बाध्यकारी व्यवस्था छ। त्यसो हुन नसकेको अवस्थामा जति खर्च हुँदैन त्यो सम्पूर्ण बाँकी रकम अमेरिकाले फिर्ता लैजाने प्रावधान रहेको छ। नेपाल र अमेरिकी सहयोग नियोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी बीच परियोजना कार्यान्वयनलाई तीव्रता दिने तथा सुरुमा एमसिसीको अनुदान खर्च गर्ने सहमति भएको छ। अमेरिका भ्रमणमा रहेका अर्थमन्त्री वर्तमान पुनसँग एमसिसीका प्रमुख कार्यकारी अधिकृत सिओ एल्स अल्बर्टेट गरेको भेटघाटमा यस्तो सहमति भएको मन्त्री पुनले जानकारी दिएका छन्। एमसिसीको 50 करोड डलर अनुदानमा अहिले नेपालमा प्रसारण लाइन, सब स्टेसन तथा सडक सुधार परियोजना कार्यान्वयन भइरहेको छ। त्यसमध्ये सबैभन्दा ठुलो परियोजनाका रूपमा रहेको प्रसारण लाइनको पहिलो चरणमा भएको टेन्डर रद्द भएर पुनः मूल्याङ्कनको क्रममा रहेको छ। प्रसारण लाइन परियोजनाका लागि ठेक्का प्रस्ताव गर्ने निर्माण कम्पनीहरूको न्यूनतम लागत प्रस्ताव नै बजेट अनुमानभन्दा 60% महँगो भएको थियो। एमसिसीको खरिद नियमावलीमा नै अनुमानभन्दा अत्याधिक धेरै लागत प्रस्ताव आए ठेक्का प्रक्रिया पूर्ण रूपमा रद्द गरी नयाँ प्रक्रिया सुरु गर्ने व्यवस्था भए अनुरूप ठेक्का रद्द भएको थियो। त्यसरी ठेक्काका रद्द भएको प्रसारण लाइनमध्ये बुटोल गोरखपुर 18 किलोमिटर करस बोर्डर प्रसारण लाइनको पुनः टेन्डर आह्वान भएको छ। नेपाल विद्युत प्राधिकरणले करस बोर्डर प्रसारण लाइन छिटो नबनाए नेपालको विद्युत व्यापार नै प्रभावित हुने बताए पनि एमसिए नेपालको बोर्डले त्यसलाई मात्रै टुङ्ग्याएर नयाँ टेन्डर निकालेको हो। साथै 3 सब स्टेसनको टेन्डर खुलिसकेको छ। त्यो टेन्डरमा सहभागी निर्माण कम्पनीले गरेको लागत प्रस्ताव बजेट अनुमानभित्रै रहेकाले तिनै मध्ये कसैले पाउने निश्चित देखिएको छ। त्यस्तै दर्शकबिन, गुल्मीको गुल्मी दरबार गाउँपालिका 4 बिरवास स्थित विद्युत सब स्टेसनमा शुक्रबार साँझ आग लागि हुँदा 1.5 करोडभन्दा बढीको क्षति भएको छ। स्थानीय रुङखादह सामुदायिक वनमा लागेको आगो विद्युत सब स्टेसनसम्म पुगेको हो। आगलागीमा स्टेसन परिसरमा रहेका तारहरू जलेर नष्ट भएको नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रले जनाएको छ। अनुमानित 1.5 करोड बराबरको तार जलेर नष्ट भएको अनुमान गरिएको कार्यालय प्रमुख अर्जुन पोखरेलले जानकारी दिनुभयो। जिल्लाका सबै क्षेत्रमा विद्युतीकरण गर्ने लक्ष्यले त्यस स्थानमा सामग्री राखिएको थियो।
पछिल्लो केही दिन यता जिल्लाका विभिन्न स्थानमा सामुदायिक वनमा आग लागेका घटनाहरू बढ्दै गइरहेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाको सोडिम योजना अन्तर्गत एग्रो पोल्डिङ पुलिङ कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि दुईजना कृषि विज्ञ माग गरिएको छ। आज एक सूचना जारी गर्दै महानगरले इच्छुक विज्ञलाई 7 दिनभित्र महानगरपालिकाको श्रम ब्याङ्कमा आबद्ध भई कृषि तथा पशु पक्षी विभागमा जानकारी गराउनु हुन आग्रह गरिएको छ। कृषि विज्ञको सेवा सुविधा सरकारले तोकिए बमोजिम हुने कृषि तथा पशु पक्षी विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, वीरगन्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको हालसम्म ₹1 खरबभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्ममा कार्यालयले ₹1 खरब 14 अरब 16 करोड राजस्व सङ्कलन गर्न सफल भएको हो। चालु आवाको 9 महिनाका लागि भन्सार विभागले ₹1 खरब 81 अरब 99 करोड लक्ष्य निर्धारण गरेको थियो। कार्यालयले लक्ष्यभन्दा ₹67 अरब 82 करोड कम राजस्व सङ्कलन गरेको छ। विश्व आर्थिक मन्दीको प्रभावले राजस्वको लक्ष्य हासिल गर्न नसकेको वीरगन्ज भन्सार कार्यालयका सूचना अधिकारी प्रकाश सुवेदीले जानकारी दिए। उनले सवारी साधन तथा इन्धनको आयातमा आएको कमीले राजस्व सङ्कलनलाई प्रभावित गरेको बताए। गत आवाको तुलनामा चालु आवाभित्र कारोबारमा केही सुधार देखिए पनि कोरोना काल अगाडिको अवस्थामा फर्किन नसकेको अधिकृत सुवेदीले जानकारी दिए। उनले गत आवाको 9 महिनाका लागि विभागले दिएको लक्ष्यको तुलनामा 60% मात्र राजस्व सङ्कलन भएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस अचानक सत्ताबाट बाहिरिनु पर्दा आक्रोशित र हताश देखिनुको बताएका छन्। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा ओलीले पछिल्लो सत्ता समीकरण मुलुकमा देखिएका समस्या समाधानका लागि भएको बताएका हुन्। मुलुकमा गम्भीर समस्याहरू समाधानका लागि निरन्तर संवाद आवश्यक भएको बताएका ओलीले यसअघिको सत्ता गठबन्धनले एमालेप्रति भने प्रतिशोध मुठभेट र निश्चितको नीति लिएको बताएका हुन्। यसअघिको सत्ता गठबन्धनले राष्ट्रिय हितमा आघात पुर्याउने गोप्य सहमतिहरू समेत गरेको आरोप लगाएका छन्। महत्त्वपूर्ण राष्ट्रिय प्रश्नहरूमा प्रतिपक्षलाई साथमा नलिने मात्र होइन, जानकारी दिने न्यूनतम औपचारिकतासम्म पुरा गरेन, राष्ट्रिय हितमा आघात पुर्याउने कतिपय पक्षमा गोप्य सहमतिहरू गरिए त्यो अलोकतान्त्रिक र अराजनीतिक तरिका थियो, हामी त्यसो गर्ने छैनौँ। मुलुकको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा विकास र पूर्वाधारका राष्ट्रिय एजेन्डा, सङ्क्रमणकालीन न्याय र संवैधानिक पक्षमा प्रतिपक्ष लगायत सबैसँग सार्थक संवाद गर्ने हाम्रो नीति हुनेछ, ओलीको प्रतिवेदनमा उल्लेख छ। ओलीले हिजोको गठबन्धनले राष्ट्रिय हित विपरीत के गोप्य सहमति गर्यो भन्ने खुलाएका छैनन्। त्यस्तै दर्शकबिन, गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालयको जिम्मेवारी बाँडफाँड गरेका छन्। बिना विभागीय मन्त्री हरिबहादुर चुमानलाई आर्थिक मामिला तथा राजीव गुरुङ दीपक मनाङेलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएका हुन्। शनिबार बिहान बसेको मन्त्री परिषदको बैठकमा मन्त्रीको जिम्मेवारी बाँडफाँड गरिएको र चुमानको आइतबार मात्र पदभार ग्रहण गराउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सभामुख कृष्ण प्रसाद धिताललाई समेत माओवादी संसदीय दलको सदस्यका हैसियतले दावी पेश गरेपछि चैत 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र जितेर एकीकृत समाजवादी प्रवेश
गरेका मनाङ्गेको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएपछि सोही दिन अधिकारीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। चुमान र मनाङ्गेलाई बिना विभागीय मंत्री बनाएका अधिकारीले 7 गते विश्वासको मत लिने गरी संसद अधिवेशन आह्वान गरेका थिए। विश्वासको मत प्राप्त समेत गर्न अवस्था नरहेको र संसदमा दुई दिन अगाडि सूचना समेत नपठाएपछि शुक्रबार काङ्ग्रेसको बहिष्कारका बावजुद अधिवेशन सुरु गरेर अनिश्चितकालका लागि स्थगित गरिएको छ। त्यसको भोलिपल्टै शनिबार बिहान अधिकारीले चुमानलाई अर्थ र मनाङ्गेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी सुम्पिएका हुन्। माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेले विपक्षीलाई बहुमत पुग्नबाट रोक्नकै लागि मनाङ्गेलाई चैत 5 गते भौतिक पूर्वाधार मन्त्री नियुक्त गरेका थिए। चैत 21 गते राजीनामा दिएर ठुलो दलको हैसियतमा फेरि मुख्यमन्त्री हुने रणनीतिमा रहेका पाण्डेलाई रोक्दै सभामुखले सङ्ख्यालाई समेत कायम गरेका 25 गते नै अधिकारीलाई दाबी पेश गरेका थिए। दलको तर्फबाट हस्ताक्षर गरेर दाबी पेश भएपछि प्रदेश प्रमुख दिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। आफ्नै दाई 41 वर्षीय सलमान राईको हत्या गरेको अभियोगमा सभा पोखरी गाउँपालिका 3 इल्थुम्ब बस्ने 38 वर्षीय प्रवीण राईलाई प्रहरीले पक्राउ गरेको छ। प्रवीणले कुटपिट गर्दा सन्मानको मृत्यु भएको भनेर खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभा र प्रहरी चौकी 12 विषयबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन दोलखाको गौरीशङ्कर गाउँपालिका 4 ट्विनटार नजिकै तामाकोसी नदीमा नुहाउने क्रममा 2 जना बेपत्ता भएका छन्। मेलामा गएका 27 वर्षीय जय बहादुर तामाङ र 25 वर्षीय सिम बहादुर तामाङ शुक्रबार दिउँसो तामा कोसीमा नुहाउने क्रममा बेपत्ता भएको प्रहरीले जनाएको छ। पौडी खेल्ने क्रममा 2 जना नफर्किएपछि मेलामा आएकाहरूले प्रहरीलाई खबर गरेका थिए। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन अतिक्रमित सार्वजनिक जग्गालाई फिर्ता गरी दोषीलाई कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिकै अवस्थामा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उप प्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले सार्वजनिक जग्गा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई गरिएको परिपत्रबारे चासो राखेपछि मन्त्रालयले सबै स्थानीय प्रशासनलाई सोबारे हालसम्म भएका कामको विवरण पठाउन निर्देशन दिएको हो। शुक्रबार स्थानीय प्रशासनलाई पत्रचार गर्दै अबदेखि दैनिक प्रगति रिपोर्टिङ गर्न निर्देशन दिएको पनि गृह मन्त्रालयले जनाएको छ। त्यस्तै गृहले स्थानीय प्रशासन एन 2028 को दफा 10 कमा प्रमुख जिल्ला अधिकारीले सार्वजनिक जग्गा पाटी पौवा सत्तल पार्क पोखरी कुवा गौचर आदिको लगत राख्ने नेपाल सरकारको पूर्व स्वीकृति नलिई सरकारलाई आवाद गर्ने वा आवाद गर्न अनुमति दिन नदिने यदि कसैले त्यस्तो सरकारी वा सार्वजनिक सम्पत्ति दर्ता गराएको भएमा दर्ता बदर हुने र त्यसमा हदयात समेतको नलाग्ने व्यवस्थाको पनि शरण गराएको छ। त्यस्तै दर्शकबिन चैत 29 गते कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएकी दैलेख 8-20 नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा गुरुङको विषय संसदमा प्रवेश गरेको छ। मृत्यु भएको लामो समय भइसक्दा पनि परिवारले सब नबुझेको भन्दै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद रणसिंह परिवारले शुक्रबारको संसदमा कुरा उठाएका थिए। हिँडेर अस्पताल पुगेकी
युवतीको 81 मृत्यु घोषणा गरिएको भन्ने कुरा बाहिर आएको छ। उनले भने खास भएको के हो, यो घटनाले समग्र कर्णाली प्रदेश जनताहरूलाई प्रभाव पार्ने गरेर घटना आएको छ। अहिले पनि सब अस्पतालबाट उठाउन परिवारले मानिरहेका छैनन्। यसलाई लामो समयसम्म राख्नुले अस्पताल र प्रदेश सरकारमाथि प्रश्न उठ्ने उनले बताए। सत्य तथ्य छानबिन गरेर छिटोभन्दा छिटो उचित व्यवस्थापन गर्न उनले सरकारलाई आग्रह समेत गरे। भीमाका आफन्तहरूले डाक्टरको लापरवाहीका कारण मृत्यु भएको भन्दै विभिन्न मागहरू राख्दै सब बुझ्न मानिरहेका छैनन्। काङ्ग्रेस सांसद घनश्याम भण्डारीले पनि उक्त घटनाको विषयमा कुरा राखेका थिए। प्रदेश अस्पताललाई गौरवको रूपमा मानिए पनि त्यहाँ मृत्युका घटनाहरू भएका छन्। उनले भने त्यो मृत्यु डाक्टरको प्राविधिक कारणले भएको हो वा के हो त्यो विषयमा छानबिन गरेर अघि बढ्नुपर्छ भन्दै माग राखेका छन्। त्यस्तै दर्शकबिन, टिकापुर नगरपालिका वार्ड नम्बर 7 को प्रशासनिक भवन 68 लाख लागतमा निर्माण सम्पन्न भएको छ। शक्तिशाली भूकम्पमा परि नभत्कने गरी बनाइएको उक्त भवनमा 5 कोठा रहेका छन्। नगर प्रमुख रामलाल डगुरा थारूले शुक्रबार भवन उद्घाटन गर्दै नगरपालिकाले नगरमा आवश्यक भौतिक पूर्वाधार निर्माणलाई निरन्तरता दिने बताएका हुन्। उनले नगरवासीको सुविधाका निम्ति बाटो भवन पुल लगायत संरचना निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रमुख प्रशासकीय अधिकृत दमन सिंह अब सेवा प्रवाहमा सहजता हुने बताउँदै जन अभावका अनुसार जनप्रतिनिधि र कर्मचारीले नगरवासीको सेवा गर्ने विश्वास व्यक्त गरे। तत्कालीन नारायणपुर गाविसका पूर्व अध्यक्ष फकीर सिंहले सेवा प्रवाहमा सुधार गरी नगरपालिकाको मन जित्न सुझाव दिए। कार्यक्रममा वडा अध्यक्ष एके प्रसाद न्यौपानेले जिल्ला समन्वय समिति नगरपालिका कार्यालय निकायले भवन निर्माणमा सघाएका कृतज्ञता व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूहरूलाई कसैले कमजोर ठान्ने कुचेष्टा गर्यो भने देशमा फेरि अर्को उथुलफुथुल गर्ने बेर नलगाउने चेतावनी दिएका छन्। आफू देशका ठुला हस्ती राजा वीरेन्द्रदेखि ज्ञानेन्द्र गणेशमानदेखि कृष्ण प्रसाद भट्टराई गिरिजा प्रसाद कोइरालादेखि प्रचण्डसम्मलाई सामना गरेर आएको नेता भएकाले आफू र आफ्ना पार्टीलाई कसैले कमजोर नठान नेता नेपालको चेतावनी दिएका छन्। गिरी जिल्ला रौतहटको गौर नगरपालिका 2 महादेवपट्टी स्थित लाल बकैया नदीमा नवनिर्मित मधेस प्रदेशकै सबैभन्दा दोस्रो लामो झुलुङ्गे पुलको शुक्रबार उद्घाटन गर्दै अध्यक्ष माधव नेपालले यस्तो बताएका हुन्। झुलुङ्गे पुल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा यसका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री नेपालले आफूहरूको आफ्नै स्वाभिमान पहिचान मूल्य मान्यता र महत्त्व रहेकाले हल्का रूपमा नलिन सुझाव दिएका हुन्। त्यस्तै दर्शकबिन, धनकुटाबाट धनकुटामा माइक्रो बस दुर्घटना भएको छ। काठमाडौँबाट सङ्कुवा सभा जाँदै गरेको 5X724 नम्बरको माइक्रो बस शनिबार बिहान 2 बजे धनकुटा नगरपालिका 2 रुद्रवारी भन्ने स्थानमा दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनकुटाका नियमित सूचना अधिकारी इन्स्पेक्टर अनिल कुमार शाहलाई शाहका अनुसार तीव्र गतिका कारण अनित्र भएपछि माइक्रो बस घुम्ती सडकबाट अन्दाजी 75 मिटर तल खसेको हो। दुर्घटना परि चालक र 1 बालकसहित 21 जना घाइते भएको उनले जानकारी दिए। बिहान सभा 2 बजे दुर्घटना स्थल पुगेको प्रहरीले बिहान 4:30 बजेसम्म घाइतेहरूको उपचार गरी अस्पताल पुर्याइएको थियो। सामान्य घाइते भएका 3 जनालाई जिल्ला अस्पताल पुर्याइएकोमा 3 जना डिस्चार्ज भइसकेको इन्स्पेक्टर शाहले जानकारी दिनुभयो। बाँकी घाइतेहरूलाई भने धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। दुर्घटना भएको माइक्रो बस भिरमै छ, क्रेन ल्याउने बारे सम्बन्ध भइरहेको इन्स्पेक्टर शाहले जानकारी दिए। दुर्घटनामा घाइते भएका चालक हरिशरण आले मगर डिस्चार्ज भइसकेको र उनलाई नियन्त्रणमा
लिएर सोतपुत भइरहेको इन्स्पेक्टर शाहले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन कानुन तथा न्याय संसदीय मामिला मन्त्री पदम गिरीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुग्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी कानुन संशोधन गर्ने र एकीकरण गर्न बनेको विधेयकको मस्यौदाबारे काभ्रेको धुली खेलमा सरकारवाला बीच शुक्रबार भएको छलफलमा बोल्दै उनले संसदका सबै राजनीतिक दलहरू यस प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने पक्षमा रहेको र अधिकांश विषयमा सहमति जुटिसकेको बताए। समयमै टुङ्गोमा पुर्याउन नसक्दा कृतले न्याय नपाउने र अन्तर्राष्ट्रिय समुदायमा नेपालमाथि प्रश्न उठिरहेको अवस्था बनेको उनले बताए। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगका लागि पदाधिकारी सिफारिस गर्न बनेको समितिमा चाँडै प्रतिनिधि उठाउन पनि मन्त्री गिरीले मानव अधिकार आयोगका पदाधिकारीलाई आग्रह गरे। गिरीले आयोगलाई संविधानले स्वायत्त परिकल्पना गरेको भए पनि व्यवहारमा लागू हुन नसकेको बताए। आर्थिक सामाजिक वा राजनीतिक हिसाबले होस् त्यहाँ सरकारको प्रभाव रहिरहने स्थिति रह्यो भने आयोगले स्वयं ढङ्गले काम गर्न सक्ने अवस्था बन्दैन, त्यसलाई ध्यान दिनुपर्छ उनले भने।